गभर्नरलाई हटाउने सरकारको प्रयास असफल, अधिकारीमाथिको कारबाही यथास्थितिमा राख्न सर्वोच्चको आदेश। सर्वोच्च अदालतले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीमाथिको कारबाही यथास्थितिमा राख्नु भन्ने आदेशलाई निरन्तरता दिएको छ। यो आदेशसँगै गभर्नर अधिकारीले निरन्तर काम गर्न पाउने भएका छन्। न्यायाधीश सपना प्रधान मल्ल र टङ्कबहादुर मोक्तानको इजलासले यसअघिको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएको हो। यसअघि न्यायाधीश हरि फुयालको इजलासले गभर्नरमाथि जाँचबुझ गर्न गठन हुने समितिको नेतृत्वमा सर्वोच्च अदालतको पूर्व न्यायाधीश रहने प्रावधानमाथि व्याख्या हुनुपर्ने भन्दै गभर्नरलाई काममा फर्किन पाउने गरी अल्पकालीन अन्तरिम आदेश दिएको थियो। 3 दिनदेखिको निरन्तर सुनवाई टुङ्ग्याउँदै सर्वोच्च अदालतले अन्तरिम आदेशलाई निरन्तरता दिएको हो। अब सर्वोच्च अदालतले नियमित रूपमा मूल मुद्दामाथि सुनवाई गर्नेछ। त्यतिन्जेलसम्म गभर्नर अधिकारीले नियमित काम गर्न पाउनेछन्। 24 चैत 2078 को मन्त्री परिषद बैठकले गभर्नर अधिकारीमाथि जाँचबुझ गर्न समिति गठन गरेपछि उनी निलम्बनमा परेका थिए। सरकारले जाँचबुझ समिति गठन गर्ने निर्णय गरेपछि स्वत निलम्बनमा परेका गभर्नर अधिकारी सर्वोच्चका न्यायाधीश फुयालको इजलासबाट जारी आदेशपछि काममा फर्किएका थिए। संवेदनशील सूचनाहरू चुहाएको, सरकारलाई सहयोग नगरेको र सरकारको सल्लाहकारको भूमिका निभाउन नसकेको भन्दै सरकारले गभर्नर अधिकारीमाथि छानबिन गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीशको नेतृत्वमा जाँचबुझ समिति गठन गर्ने निर्णय गरेको थियो। सर्वोच्चका पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारीको नेतृत्वमा छानबिन समिति गठन भएपछि गभर्नर अधिकारी निलम्बनमा परेका थिए। सरकारको उक्त निर्णयलाई चुनौती दिँदै अधिकारीले वैशाख 5 गते सर्वोच्चमा रिट दायर गरेका थिए। संघीय संसदको बजेट अधिवेशन आह्वानमा ढिलाइ, चुनावी वर्ष भएकाले समयमा अधिवेशन प्रारम्भ हुनेमा आशंका। संघीय संसदको बजेट अधिवेशन आह्वानमा ढिलाइ भएको छ। अघिल्ला वर्षहरूको प्रचलन र बजेट पूर्व छलफलको आवश्यकताका आधारमा अहिले अधिवेशन आह्वान भइसक्नुपर्ने थियो। गत वर्ष भने विश्वासको मत लिन प्रधानमन्त्री असफल भएपछि सरकारले चालु आर्थिक वर्ष 2078-79 को बजेट प्रतिनिधि सभा विघटन गरी अध्यादेश मार्फत ल्याएको थियो। संवैधानिक समय सीमा अनुसार सरकारले जेठ 15 मा अध्यादेशबाट बजेट ल्याएको थियो। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापित गरेसँगै वर्तमान सरकारले प्रतिस्थापन विधेयक मार्फत धेरै कार्यक्रम हेरफेर गरेर संसदबाट बजेट अनुमोदन गराएको थियो। तर यसपटक जननिर्वाचित संस्था प्रतिनिधि सभा अस्तित्वमा नै रहे पनि बजेट अधिवेशन आह्वानको कुनै तयारी छैन। सरकारले हालसम्म अधिवेशनको तयारीबारे सभामुख तथा संसद सचिवालयसँग परामर्श गरेको छैन। संवैधानिक व्यवस्था अनुसार सरकारको सिफारिसमा राष्ट्रपतिबाट अधिवेशन आह्वान हुन्छ। अधिवेशन आह्वान अघि सभामुखसँग विभागीय मन्त्रीले परामर्श गर्ने स्थापित प्रचलन छ। अघिल्लो वर्षहरूमा ढिलामा पनि वैशाख 3रो सातामा अधिवेशन प्रारम्भ भए पनि यो वर्ष अहिलेसम्म आह्वान भइसकेको छैन। चुनावी वर्ष भएकाले समयमा अधिवेशन प्रारम्भ हुनेमा आशंका गर्न थालिएको छ। अघिल्लो साल विश्वासको मत लिने प्रयोजनका लागि वैशाख 27 गते संसदको विशेष अधिवेशन आह्वान भएको थियो। विश्वासको मत असफल भएसँगै अधिवेशन पनि अन्त्य गरियो। बजेट अधिवेशन नबोलाई प्रतिनिधि सभा विघटन गरेर अध्यादेशबाट बजेट ल्याइएको थियो। वर्तमान सरकारले अध्यादेशको बजेटलाई हेरफेर सहित प्रतिस्थापन गरेको थियो। यस्तै 2077 सालमा कोभिड कहर बीच नै वैशाख 26 गतेदेखि बजेट अधिवेशन प्रारम्भ भएको थियो। कोभिडका बीच बजेट अधिवेशन प्रारम्भ भई समयमा नै बजेटको सिद्धान्त र प्राथमिकतामा छलफल र नीति तथा कार्यक्रम अनुमोदन भएको थियो। 2076 सालमा भने वैशाख 16 गते नै अधिवेशन सुरु भएको थियो। तर यसपटक भने नियमित समय अनुसारको बजेट अधिवेशनको तयारी भएको छैन। स्थानीय तह चुनावपछि मात्र अधिवेशन प्रारम्भ भएमा नियमित प्रक्रिया अनुसार बजेटको सिद्धान्त र प्राथमिकता प्री बजेट छलफलको समेत समय रहने छैन। प्रतिनिधि सभा नियमावली अनुसार विनियोजित विधेयकको सिद्धान्त र प्राथमिकतामा बजेट पेश हुनुभन्दा 15 दिन अघि नै सम्पन्न गर्नुपर्ने हुन्छ। जेठ 15 गते बजेट ल्याउनु पर्ने संवैधानिक सीमा अनुसार कम्तीमा वैशाख मसान्तभित्र उक्त छलफल सकिनुपर्छ। नियमावली निलम्बन गरेको अवस्थामा भने जेठमा समेत प्री बजेट छलफल हुन सक्नेछ। यस्तै पूर्व बजेट छलफलसँगै नीति तथा कार्यक्रम पनि बजेट प्रस्तुत अघि नै सम्पन्न गर्नुपर्नेछ। मतपत्र च्यात्छु र चपाउँछु भन्ने सोच नराख्न प्रमुख निर्वाचन आयुक्त थपलियाको चेतावनी, दलका नेताको धम्की सह्य नहुने भनाई। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले स्थानीय तहको निर्वाचन सुरक्षित, भयरहित, व्यवस्थित र मर्यादित बनाउन राजनीतिक दलहरूको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। शुक्रबार राष्ट्रिय तथा जिल्ला स्तरका पर्यवेक्षकहरूको लागि अन्तर्क्रिया र अभिमुखीकरण कार्यक्रममा बोल्दै उनले संयमित भएर राजनीतिक दल र उम्मेद्वारहरूले स्थानीय तह निर्वाचनलाई व्यवस्थित र पारदर्शी बनाउन सहयोग गर्नुपर्नेमा जोड दिएका हुन्। उनले प्रचार प्रसारका सामग्रीहरू बनाउँदा पनि आरोप, प्रत्यारोप र अवांछित गतिविधिका
सामग्रीहरू प्रसारित गर्न नहुनेतर्फ पनि सचेत गराए। प्रमुख निर्वाचन आयुक्त थपलियाले स्थानीय तह निर्वाचनमा राजनीतिक दलहरूले मतपत्र कडा कागजमा छापिएकोले च्यात्छु र चपाउँछु भन्ने सोच नराख्न आग्रह गरे। बत्ती निप्छ कि निप्दैन, अब सबै स्विचमा आयोगको हात हुँदैन। अब कहाँ कसले के गर्छ हामीले हेरिराखेका त हुन्छौँ। तैपनि मैले सिधा भाषामा के भन्ने गरेको छु भने आदरणीय लोकतन्त्र प्रेमी महानुभावहरू, विशेष गरेर यो लोकतन्त्रलाई विश्वास गरेर उम्मेदवारी दिने राजनीतिक दल र उम्मेदवारहरू, म यति कुरा हेक्का राखिदिनुहोस्, यो वर्षको मतपत्र अलिकति कडा कागजमा छापिएको छ, त्यसकारण यसलाई च्यात्ने र चपाउने सोचबाट मुक्त भइदिनुहोस्। यो चाहिँ अनुरोध गरेको, छाप्दै त्यसै गरी छापेको हो। त्यसो भएको हुनाले यो मेरो एकदम हार्दिकतापूर्वक अनुरोध हो। उनले विगतमा भएका गल्तीका कारण निर्वाचन आयोगमाथि बत्ती निप्छ कि निप्दैन जस्ता आरोपहरू लागिरहेको भन्दै लोकतन्त्रमा विश्वास गरेर उम्मेदवारी दिने दल र उम्मेदवारहरूलाई मतपत्र च्यातेर र चपाएर जित्छु भन्ने सोचबाट मुक्त हुन आग्रह गरे। प्रमुख आयुक्त थपलियाले यस वर्ष आयोगले निर्वाचनको तयारी गरिरहँदा निर्वाचनको समयमा उम्मेदवारीमा लचकता अपनाउने र प्रचार प्रसारमा कठोरतालाई नछोड्ने सङ्कल्प लिएको बताए। यो पल्ट हामीले निर्वाचनको तयारी गरिरहँदा मैले पहिले पनि भनेको थिएँ, हामीले निर्वाचनको समयमा हामी उम्मेदवारीमा लचकता अपनाउँछौँ र प्रचार प्रसारमा कठोरतालाई छोड्दैनौँ। हिजोसम्मको अवस्थाले जुन व्यापक ढङ्गले उम्मेदवारी भएको छ, यसले स्थानीय तहप्रतिको त्यहाँ नेतृत्व गर्नुपर्छ, त्यहाँ निर्वाचित हुनुपर्दछ भन्ने एउटा आम जनतामा, आम नागरिकमा त्यो भावना स्पष्ट भएको हामीले महसुस गरेका छौँ। अब हामीले त्यसलाई जगेर्ना गर्नुपर्ने अवस्था छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले विभिन्न राजनीतिक दलका नेताहरूले स्वतन्त्र उम्मेदवारी दिँदा धम्की, त्रास र चेतावनी दिएको गोप्य सूचना आइरहेको भन्दै त्यो सह्य नहुने बताए। उनले लोकतन्त्रलाई विश्वास गरेर निर्वाचनमा गएको हो भने लोकतन्त्रमा चुन्ने र चुनिन पाउने अधिकारलाई कुनै पनि हालतमा कुण्ठित गर्न नमिल्ने स्पष्ट पारे। प्रमुख आयुक्त थपलियाले कुनै पनि किसिमको दबाव, त्रास, प्रलोभन, कुनै पनि किसिमको कारबाहीको धम्की वा शक्तिको प्रयोग गरेर उम्मेदवार माथि दबाब दिए लोकतन्त्र विरोधी गतिविधि हुने बताए। डर, त्रास, धाक, धम्की दिएर जबरजस्त रूपमा उम्मेदवारी फिर्ता दिलाउने किसिमका अभ्यासहरू भइरहेका छन्। उम्मेदवार र उसको परिवारलाई उम्मेदवार भयो भनेदेखि अलिकति गाह्रो हुन्छ भन्ने किसिमका कुराहरू गरिँदैछन् भन्ने गोप्य सूचना हामीलाई प्राप्त भइरहेका छन्। हामीले त्यसमा स्पष्ट रूपमा भनेका छौँ, यदि लोकतन्त्रलाई विश्वास गरेर हामी निर्वाचनमा गएका छौँ भने लोकतन्त्रमा चुन्ने र चुनिन पाउने अधिकारलाई कुनै पनि हालतमा कुण्ठित गर्न पाइँदैन, हुँदैन। त्यसकारण कुनै पनि किसिमको दबाव, त्रास, एक किसिमको प्रलोभन अथवा भनौँ कुनै पनि किसिमको कारबाहीको धम्की अथवा शक्तिको प्रयोग गरेर यदि त्यस्तो गर्नुभयो भने त्यसलाई लोकतन्त्रले किमार्थ सहँदैन र कसैले सहनु पनि हुँदैन। प्रमुख निर्वाचन आयुक्त थपलियाले राजनीतिक दलहरूले समानुपातिक समावेशिता सिद्धान्त र ऐन कानुनलाई बिर्सिएर स्थानीय तहमा उम्मेदवारी मनोनयन दर्ता गरेको बताए। उनले विभिन्न राजनीतिक दलले संविधानको धारा 38 को उपधारा 4 बमोजिम निर्वाचनका प्रक्रियामा महिलाको 50% सहभागिताको कुरालाई बिर्सिएको बताए। उनले यसपटकको स्थानीय तहको निर्वाचनमा विभिन्न राजनीतिक दलहरूले गएको स्थानीय तहको निर्वाचनमा भन्दा पनि महिला सहभागिता गराएर बहादुरी देखाएको जिकिर गरे। 50%मा महिला दिनुपर्छ भनेको 100% महिला दिन हुँदैन भनेको होइन। लाटो बुद्धि, सोझो विचार, त्यही भनेर हामीले पत्राचार पनि गर्यौँ। र त्यसका अतिरिक्त आरक्षित पदमा त आरक्षण हुन्छ नै, त्योदेखि बाहेकका पदमा पनि कम्तीमा 1/3 महिलाको उम्मेदवारी दिनुहोस् भनेर पनि भन्यौँ। सायद यहाँहरू आयोग नहुनुपर्ने ठाउँमा बाठो भयो भन्ने लाग्यो कि क्या हो। उहाँहरूले गत वर्ष 74 सालको उम्मेदवारी भन्दा पनि घटाएर
बहादुरी देखाइदिनु। त्यस्तै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले कुनै पक्षले जितको लागि जे पनि गतिविधि गर्न सक्ने भन्दै त्यसतर्फ सचेत रहन निर्वाचन आयोगलाई सुझाव दिइन्। उनले जनताहरूले अझै पनि निर्वाचन भनेको के हो भन्ने कुरा बुझिन सकेको भन्दै जनतालाई यसबारेमा सूचना सम्प्रेषण गर्न आवश्यक रहेको औल्याइन्। पूर्व प्रधान न्यायाधीश कार्कीले विगतका निर्वाचनहरूमा मतगणना गर्दा गर्दै बत्ती निभाएको कुराहरू आएको भन्दै त्यसतर्फ सचेत भई काम गर्नुपर्नेमा जोड दिइन्। इलेक्सन हामी कहाँ एक प्रकारले भन्ने हो भने पब्लिक साइडबाट पनि जनताबाट पनि त्रुटि देखिएको छ। इलेक्सनमा फियर नहुने कारण चाहिँ के छ भने जनतामा पनि त्यो अभाव छ। एउटा कुरा जनताले पनि इलेक्सन के हो भने अझै बुझेको देखिँदैन एउटा छ। अर्को के छ भने अब जित्ने पक्ष जो छ उसले हार्न त चाहँदैन, नहार्नको निम्ति उसले जे पनि गर्न सक्छ। त्यस्तै पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले अहिलेको समयमा निर्वाचन पर्यवेक्षण गर्न जरुरी रहेकाले निर्वाचन आयोगले त्यसमा जोड दिनुपर्ने बताए। उनले जनताले आफ्नो मौलिक हकलाई भरपूर प्रयोग गर्न पाउने गरी नागरिकलाई सुरक्षित मतदान गर्न सक्ने व्यवस्थापन गर्नुपर्ने बताए। पूर्व प्रधान न्यायाधीश श्रेष्ठले निर्वाचन स्वतन्त्र, निष्पक्ष, तटस्थ, गुणस्तरयुक्त, जवाफदेहितापूर्ण र स्वच्छ हुनुपर्ने बताए। निर्वाचन आचार संहिता व्यापक रूपमा यहाँ चाहिँ जारी भएको छ र प्रचार प्रसार भएको छ र यो निर्वाचनको चाहिँ यो पूर्व सन्ध्यामा यो कुरा अहम महत्त्व राख्ने चाहिँ दस्तावेज जारी भएको छ। यसको पालना कति हुन्छ, यसको बारेमा सूचना कति भएको छ, यी सबै कुराहरू हेर्नुपर्ने छ। निर्वाचन भनेको चाहिँ सजिलोसँग सित्तैमा हुने प्रक्रिया होइन, यो महँगो प्रक्रिया छ, जटिल प्रक्रिया छ र यो बहुआयामिक असर भएको प्रक्रिया छ। यो प्रक्रियालाई जुन उद्देश्यले निर्वाचन सञ्चालन गरिन्छ त्यो उद्देश्यहरूले निर्वाचन सञ्चालन भएको छ भन्ने कुरा निश्चित गर्नको लागि त्यो चाहिँ निर्वाचनसँग हामीले आशा गर्ने कुरा के हो भने यो निर्वाचन स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, तटस्थता हुनुपर्छ, गुणस्तरयुक्त हुनुपर्छ, जवाफदेहितापूर्ण हुनुपर्छ र यो चाहिँ स्वच्छ हुनुपर्छ। पूर्व प्रधान न्यायाधीश श्रेष्ठले पर्यवेक्षणले निर्वाचनको कानुन, प्रक्रिया, पूर्वाधार, मतदानको अवस्था, उम्मेद्वारको अवस्था, उनीहरूले गर्ने खर्च र प्रचार प्रसारको शैलीको बारेमा निगरानी गर्नुपर्ने आवश्यकता रहेको औल्याए। उनले आयोगले पर्यवेक्षणले गर्ने निगरानीको क्षमता आयोगसँग छ कि छैन भन्ने प्रश्न गर्दै आयोगले त्यो कुराको मूल्याङ्कन गर्नुपर्ने बताए। निर्वाचन आयोगद्वारा उम्मेद्वारको अन्तिम सूची प्रकाशन। भरतपुरमा स्वतन्त्र उम्मेद्वार पौडेलले लिएनन् उम्मेदवारी फिर्ता। स्थानीय तह निर्वाचनमा उम्मेद्वार बनेकाहरूलाई मनोनयन फिर्ता लिन निर्वाचन आयोगले दिएको समय शुक्रबार अपराह्न 5 बजेबाट सकिएको छ। फिर्ताको समय सकिएपछि आयोगले अन्तिम नामावली समेत प्रकाशित गरेको छ। प्रमुख राजनीतिक दलले उठाएका उम्मेद्वार विरुद्ध बागी बनेका उम्मेद्वारलाई मनोनयन फिर्ता लिन दलहरूले अन्तिम समयसम्म प्रयास जारी राखे पनि असफल भएका छन्। भरतपुर महानगरपालिकामा पार्टीको निर्णयप्रति असन्तुष्टि व्यक्त गर्दै नेपाली कङ्ग्रेसका नेता तथा पूर्व सांसद जगन्नाथ पौडेलले आफ्नो स्वतन्त्र उम्मेदवारी कायमै राखेका छन्। सत्ता गठबन्धनले त्यहाँ नेकपा माओवादी केन्द्रकी नेत्री रेणु दाहाललाई उठाउने निर्णय गरेको थियो। उनी माओवादी अध्यक्ष पुष्पकमल दाहालकी छोरी समेत हुन्। पोखरा महानगरपालिकाको मेयरमा बागी उम्मेदवारी दिएका कङ्ग्रेस समर्थित 2 उम्मेद्वारले भने मनोनयन फिर्ता लिएका छन्। उम्मेदवारी फिर्ता र दाबी विरोधका कारण उम्मेदवारी खारेज भएपछि बाँकी रहेका उम्मेद्वारहरूलाई आयोगले शनिबार निर्वाचन चिन्ह प्रदान गर्ने जानकारी दिएको छ। राष्ट्रिय मान्यता प्राप्त 6 वटा राजनीतिक दलले आफ्नो दलकै निर्वाचन चिन्ह पाउने व्यवस्था छ। नेकपा एमाले, नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र एकीकृत समाजवादी पार्टीले देशैभरि आफ्नो निर्वाचन चिन्ह पाउनेछन्। राष्ट्रिय दलको मान्यता नपाएका तर पछिल्लो संसदीय निर्वाचनमा समानुपातिक प्रणालीतर्फ भाग लिएका दलहरूले पनि स्थानीय तह निर्वाचनमा आफ्नै दलको निर्वाचन चिन्ह पाउनेछन्। उनीहरूको निर्वाचन चिन्हको क्रम पछिल्लो संसदीय निर्वाचनमा पाएको समानुपातिक मतको संख्याका आधारमा तय गरिने व्यवस्था छ। आयोगका अनुसार विवेकशील साझा, राप्रपा, राष्ट्रिय जनमोर्चा, नेमकिपा सहित यस्ता दलहरूको संख्या 23 छ। यसबाहेकका स्वतन्त्र वा बागी उम्मेद्वारहरू भने आयोगले तय गरेका विभिन्न 40 वटा नमुना मध्येबाट निर्वाचन चिन्ह पाउने व्यवस्था छ। स्थानीय तह निर्वाचन निर्देशिकाले स्वतन्त्र उम्मेद्वारहरूलाई उनीहरूले रोजेकै चिन्ह प्रदान गरिने व्यवस्था गरेको छ। तर 2 वा त्यसभन्दा बढी उम्मेद्वारहरूले एउटै चिन्ह रोजेको अवस्थामा भने आयोगले उनीहरूको नामको सुरुको अक्षरका आधारमा प्राथमिकता तय गर्ने नियम छ। आयोगले स्वतन्त्र उम्मेद्वारहरूका लागि खसीको टाउकोदेखि गुलाबको फूलसम्म निर्वाचन चिन्ह तय गरेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार मदनदास श्रेष्ठले आफू विजयी भएमा महानगरभित्रका आम नागरिकको चाहना अनुसार काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। वरिष्ठ कलाकार समेत रहेका श्रेष्ठले काठमाडौँ महानगरपालिकावासीको मनोभावना र चाहना अनुसार काम गर्न आफूले राप्रपाबाट मेयरको उम्मेदवारी दिएको बताए। शुक्रबार चुनावका लागि आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गर्दै उनले विगतका जनप्रतिनिधिहरूले इमान्दार भएर काम गर्न नसकेकाले काठमाडौँ महानगरपालिका फोहोरको डङ्गुरमा परिणत भएको आरोप लगाउँदै ती समस्या समाधान आफू समक्ष हुने दावी समेत गरे। मेयरका उम्मेद्वार श्रेष्ठले घोषणा गरेको प्रतिबद्धता पत्रमा 6 महिनाभित्र काठमाडौँलाई फोहोर मुक्त शहर बनाउने महत्त्वकांक्षी योजना उल्लेख गरिएको छ। अब पनि हामी अल्मलिने होइन। अब चाहिँ हाम्रो समय र हामीले र आम मान्छेले, आम जनताले, राष्ट्रभक्त राष्ट्रभक्तिहरूले एउटा चाहिँ विकल्प खोजेका छ। त्यो विकल्प हामीले दिन प्रयास गरेका छौँ, दिन्छौँ र यो आम जनताहरूलाई म नम्र निवेदन के गर्छु भने एकपटकलाई राष्ट्रिय प्रजातन्त्र पार्टीलाई राज्य सत्तामा रहेर तपाईँहरूको सेवा गर्ने अवसर हाम्रो पार्टीलाई दिनुहुनेछ र त्यसपछि यो महानगरपालिकाभित्रका आम नागरिकहरूको प्रति मेरो विशेष अनुरोध छ कि तपाईँहरूको अत्याधिक मतलाई म कदर गरेर तपाईँहरूको अत्याधिक मतलाई मलाई विजय गराउनु भयो भने तपाईँहरूको मनोभावना, तपाईँहरूको चाहना अनुरूप मैले काम गर्ने मैले प्रतिबद्धता यहाँहरूप्रति जाहेर गर्छु। मेयरका उम्मेद्वार श्रेष्ठले आफ्नो प्रतिबद्धता पत्रमा काठमाडौँलाई भ्रष्टाचार मुक्त बनाउने, सार्वजनिक यातायातमा ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूलाई निशुल्क गर्ने, मठ मन्दिर, पाटी पौवा, गुठी लगायतका धार्मिक तथा सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्ने उल्लेख गरेका छन्। त्यसैगरी प्रत्येक वडामा निशुल्क स्वास्थ्य चौकीको स्थापना गरेर नागरिकको स्वस्थ जीवनका लागि काम गर्ने योजना पनि प्रतिबद्धता पत्रमा समावेश गरिएको छ। गठबन्धनमा आबद्ध दल सामूहिक रूपमा अगाडि बढ्नुपर्ने समाजवादी अध्यक्ष नेपालको भनाई। गठबन्धनका दलले अहंकार राखेको गुनासो। सत्तारूढ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीबाट 35 जना जनप्रतिनिधि निर्विरोध निर्वाचित भइसकेको बताएका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित नेकपा एकीकृत समाजवादी र बहिर्गमित जनमुक्ति सेना नेपालको एकता घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि मनोनयन दर्ताकै क्रममा एकीकृत समाजवादीबाट 35 जना जनप्रतिनिधिको एकल उम्मेदवारी परेको बताएका हुन्। उनले एकल उम्मेदवारी परेसँगै पार्टीको तर्फबाट 2 जना गाउँपालिका अध्यक्ष, 1 जना गाउँपालिका उपाध्यक्ष, 6 जना वडा अध्यक्ष र 26 जना सदस्यहरू निर्विरोध निर्वाचित भएको बताए। हामी चुनावमा होमिएका छौँ। वैशाख 30 गते स्थानीय तहको चुनाव हुन गइरहेको छ। यो चुनावको निम्ति नोमिनेसन फाइल, मनोनयन दर्ताको समयमा निर्विरोध रूपमा मनोनयन दर्ता भएका केही व्यक्तिहरूमध्ये हाम्रो पार्टीसँग जोडिएका, नेपाल कम्युनिस्ट पार्टी समाजवादीसँग जोडिएका 2 जना गाउँपालिकाका अध्यक्षहरू निर्विरोध निर्वाचित भए। 1 जना उपाध्यक्ष निर्विरोध निर्वाचित हुनुभयो। 6 जना वडा अध्यक्ष निर्विरोध निर्वाचित हुनुभयो। 26 जना सदस्यहरू निर्विरोध निर्वाचित हुनुभयो। झन्डै 35 जना व्यक्तिहरूले विजय हासिल गरेर हाम्रो पार्टीको झण्डालाई, हामीले अगाडि सारेको चिन्ह, कलम चिन्हका त्यो बोक्ने पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको विजयको झण्डा फहराउँदै उहाँहरू अगाडि बढ्नु। अध्यक्ष नेपालले गठबन्धनमा आबद्ध दलहरू सामूहिक रूपमा अगाडि बढ्नुपर्ने बताए। उनले गठबन्धनभित्रका दलले अहंकार राख्न नहुने र वस्तुनिष्ठ भएर चल्नुपर्ने बताए। स्थानीय तह निर्वाचनको उम्मेदवारीमा कतिपय ठाउँमा तलमाथि भएको सन्दर्भमा गठबन्धनभित्र समीक्षा हुने पनि अध्यक्ष नेपालले बताए। उम्मेदवारीको बारेमा तलमाथि होला भएको होला कतिपय ठाउँहरूमा, हाम्रा दुखिसाहरू होला, हाम्रा आलोचना पनि होला, हाम्रा गठबन्धन दलका अन्य पार्टीहरूप्रति त्यो आफ्नो ठाउँमा हामी विवेचना गरौँ। त्यस्तो गर्नु हुँदैन पनि भनौँला, अहंकार नराख्नु पर्ने हो पनि भनौँला, वस्तुनिष्ठ भएर चल्नु पर्दछ भने पनि हामी पनि भनौँला, अरूले पनि भन्ला।
धेरै व्यक्तिवादिता हुर्कियो पनि भन्ने विश्लेषण होला। प्रत्येक व्यक्तिले आफूलाई केन्द्रबिन्दुमा राखेर नै अनि परिस्थितिको विश्लेषण र मूल्याङ्कन गरेका छन् भन्ने पनि होला। त्यसको हामी समीक्षा गर्दै जाउँ। तर हामी खास गरिकन के चाहन्छौँ भने म होइन, हामी भन्ने भावनाका साथ, आफू होइन, हाम्रो ध्येय र उद्देश्यलाई हासिल गर्ने काममा सफलता पाउने सोचका साथ अगाडि बढ्न सक्नुपर्छ। अध्यक्ष नेपालले एकीकृत समाजवादी पार्टी 2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टीकै निरन्तरता भएकाले जनतामा परीक्षण भइसकेको पार्टी भएको बताए। अध्यक्ष नेपालले पार्टीको संगठनलाई टोल टोलसम्म विस्तार गर्न पनि नेता कार्यकर्ताहरूलाई आग्रह गरे। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नेपालमा विदेशी नागरिकहरूले पनि नेपालीले सरह हवाई भाडा भुक्तानी गर्ने वातावरण बनाउनु पर्ने आवश्यकता रहेको बताएका छन्। शुक्रबार पर्यटन पुनरुत्थान कार्यविधि 2078 ग्रहण गर्दै मन्त्री आलेले यस्तो बताएका हुन्। उनले नेपालीहरू विदेशमा जाँदा त्यहाँका नागरिक सरह नै भाडा तिर्ने गरेको भन्दै नेपालमा पनि विदेशीलाई नेपाली सरह भाडा दर कायम गर्न आवश्यक रहेको बताए। उनले नेपालका लागि इजरायलका राजदूत हनान गोदारसँगको भेटमा राजदूतले भाडा समान नभएको गुनासो गरेको जानकारी दिए। मन्त्री आलेले राजदूतसँगको भेटमा अहिले कोरोनाको मारमा रहेकाले तत्काल सो समस्या सम्बोधन गर्न नसकिने जानकारी गराएको बताए। मन्त्री आलेले आन्तरिक वायु सेवा कम्पनीहरूलाई टिकट बिक्री गरे अनुसारकै समयमा उडान भर्न पनि निर्देशन दिए। हामी अन्य विदेशमा जाँदाखेरि जति त्यहाँको नागरिकले तिर्छ उति नै हामीले पनि तिर्ने गरेका छौँ। तर हामी कहाँ चाहिने त्यो भएन। त्यसलाई अलिकता सुधार्ने क्रममा पनि हामी जानेछौँ भन्ने मैले यहाँलाई आग्रह गर्न चाहेँ। र अर्को कुरा, टुरिस्टहरू आउँछ, स्वयं हामी पनि यात्रा गर्दाखेरि बिहान 8 बजेको टिकट हामीलाई दिइन्छ, प्लेन 10 बजे 11 बजे उठ्छ क्या। समस्या त्यो विडम्बना छ। त्यो यसलाई चाहिने अलिक व्यवस्थित गर्नु पऱ्यो भनेर हामीले राति 12 बजेसम्म एयरपोर्टलाई ओपन राख्ने, बिहान काम गरेर बेलुका फर्किन सक्ने अवस्था होस् भन्ने नाताले हामीले त्यसरी यसलाई अगाडि बढाएका छौँ। अब साथीहरू आउनुभएको छ, यसमा छलफल गरौँ हामी, यसलाई कसरी समाधान गर्न सकिन्छ, कसरी यसलाई सहज गर्न सकिन्छ। अब पेसेन्जरलाई दुःख दिएर 2 घन्टा 3 घन्टा उनीहरूको टाइम किल गरेर हामीलाई बेनिफिट त हुनेवाला छैन। त्यस्तै मन्त्री आलेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शौचालय व्यवस्थापनको लागि प्रधानमन्त्री सहित गृह र अर्थमन्त्रीलाई बारम्बार ताकेता गर्दा पनि सुनवाई नभएको बताए। विमानस्थलमा आउने विदेशी पर्यटकहरू शौचालय जाँदा मुख छोपेर जानुपर्ने बाध्यता रहेको उनले स्पष्ट पारे। उनले गृह मन्त्रालय अन्तर्गत रहेको अध्यागमन विभाग र अर्थ मन्त्रालय अन्तर्गत रहेको भन्सार विभागले गर्दा हरेक पर्यटकहरू विमानस्थलमा 2 घण्टा लाइनमा उभिनु पर्ने तथा एटिएमबाट डलर निकाल्ने कामलाई बिगार्ने कामहरू भएको बताए। मन्त्री आलेले यस्ता किसिमका क्रियाकलापले पर्यटन मन्त्रालयको बदनाम भएको बताए। उनले सरकार गठन भएको 9 महिना बितिसक्दा समेत पर्यटन, अर्थ र गृह मन्त्रालय बीच अहिलेसम्म समन्वय हुन नसकेको बताए। यो गृह मन्त्रालयको अन्तर्गत रहेको इमिग्रेसन र अर्थ मन्त्रालय अन्तर्गत रहेको यो भन्सार विभागले गर्दा आज हरेक टुरिस्टहरू एयरपोर्टमा झर्न साथ 2 घण्टा 2.5 घण्टा लाइनमा उभिनु पर्ने, डलरको लागि जुन एटिएमबाट जुन डलर निकाल्ने हुन्थ्यो त्यसलाई पनि बिगार्ने कामहरू भएको छ। यस्ता खालका चाहिने क्रियाकलापले गर्दा आज हामी बदनाम भएको अवस्था छ। अब एयरपोर्टमा टुरिस्टहरू आइसकेपछि यो पर्यटन मन्त्रालयको एभिएसनको जिम्मेवारी हो भनेर उहाँहरूले सोच्नुहुन्छ। हामीले पटक पटक ताकेता गरेका छौँ, यस्तो नगर्नुहोस्। कम्तीमा चाहिने लाइनमा उभिँदाखेरि घन्टौँ घन्टा उभिनुभन्दा बरु त्यसमा डेस्क थप्नुहोस्, 8वटाको ठाउँमा 16वटा गर्नुहोस् भन्दाखेरि कुनै सुनवाई भएको छैन। म बडा दुःखको साथमा भन्न चाहन्छु, हाम्रो मन्त्रालय र अर्थ मन्त्रालय, गृह मन्त्रालय अहिलेसम्म कोर्डिनेसन राम्रोसित भएको छैन। मन्त्री आलेले शौचालय तथा यात्रु बस्ने ठाउँको व्यवस्थापन गर्न विदेशी कम्पनीहरूलाई ल्याउने तयारी भइरहेको पनि जानकारी दिए। रोजगारी, स्वास्थ्य र शिक्षालाई ध्यान दिँदै लोकसभाद्वारा घोषणापत्र सार्वजनिक, मधेसको सीमा संवेदनशीलतालाई बुझ्न अध्यक्ष ठाकुरको ध्यानाकर्षण।
महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी नेपालले स्थानीय तह निर्वाचनको घोषणापत्र सार्वजनिक गरेको छ। शुक्रबार काठमाडौँको बबर महल स्थित पार्टी केन्द्रीय कार्यालयमा सो घोषणापत्र सार्वजनिक गरिएको हो। घोषणापत्रमा सबै महिलाहरूलाई निशुल्क शिक्षा हासिल गर्नुपर्ने व्यवस्था गर्ने, सार्वजनिक सवारी साधन निशुल्क गर्ने, गरिबका लागि स्वास्थ्य उपचार निशुल्क हुने व्यवस्था गर्ने महत्त्वाकांक्षी योजना उल्लेख गरिएको छ। यस्तै सरबल, सक्षम र स्रोत सम्पन्न स्थानीय सरकार, नियमित टोल, गाउँ र नगर सरसफाई तथा स्थानीय सरकारले आफ्नो कर्मचारी आफैले भर्ना गर्ने तथा सहज, छरितो र प्रभावकारी सेवा प्रवाह गर्ने लोसपाको प्रतिबद्धता रहेको छ। त्यस्तै हरेक सूचनाको सहज उपलब्धता, सहज जग्गा दर्ता, खरिद बिक्री र नक्सा पासको सहजता, घरभाडा र अन्य कर तिर्ने समस्याको अन्त्य, सर्वसुलभ र गुणस्तरीय स्वास्थ्य सेवा, हरेक पालिकामा 25 शय्याको अस्पताल, थप चिकित्सकको व्यवस्थाका साथै बालबालिकालाई धेरै खोपको व्यवस्था गर्ने लोसपाको चुनावी घोषणापत्रमा उल्लेख छ। यसैगरी ज्येष्ठ नागरिकलाई घरमै स्वास्थ्य सेवा, हरेक नागरिकका लागि बीमाको व्यवस्था, निशुल्क र व्यावहारिक शिक्षा, उच्च माध्यमिक तहसम्म निशुल्क शिक्षा, स्नातक र स्नातकोत्तर शिक्षाका लागि छात्रवृत्तिको व्यवस्था र छात्राहरूलाई आत्मरक्षाको प्रशिक्षण दिने लोसपाले जनाएको छ। महिला मैत्री पूर्वाधार एवं विशेष सुविधाको व्यवस्था, सार्वजनिक यातायात पूर्ण रूपमा निशुल्क, हरेक प्रसुतिलाई 5100 रुपैयाँ दिने र स्नातक महिलालाई आवश्यक परेको अवस्थामा 51,000 रुपैयाँसम्म दिने प्रतिबद्धता लोसपाको छ। त्यस्तै महिलाको स्वास्थ्य र जीवन बीमा निशुल्क, कृषि सेवा, सिँचाइ विस्तार र सहजीकरण बजार व्यवस्थापन, एक जिल्ला एक उत्पादन सञ्चालन गर्ने लोसपाको प्रतिबद्धता रहेको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका नेता राजेन्द्र महतोले निर्वाचनकै मजाक हुने गरी सत्तारूढ दलहरूले चुनावी गठबन्धन गरेको टिप्पणी गरेका छन्। नेता महतोले निर्वाचनमा जनताले पार्टीलाई मत दिने भए पनि सत्तारूढ दलहरूले गठबन्धनको नाममा चुनाव लडेर गल्ती गरेको आरोप समेत लगाए। शुक्रबार काठमाडौँमा पार्टीको स्थानीय तह चुनावी घोषणापत्र सार्वजनिक कार्यक्रममा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उनले सत्तारूढ दलहरू चुनावमा जाँदा जनताले कुन पार्टी भनेर बुझ्ने भन्ने प्रश्न समेत गरे। देश र दुनियाँले नबुझ्ने गरी सत्तारूढ दलहरूले गठबन्धन बनाएर चुनावमा गएको नेता महतोको भनाइ थियो। ठुला पार्टीले जनतासँग मजाक गरेको यो चुनाव भनेको जनताले आफ्नो पार्टीप्रति भडिक दिने होइन, विभिन्न पार्टीप्रति आफ्नो धारणा आफ्नो अभिव्यक्ति दिने हो। निर्वाचन त्यसको लागि गरिन्छ। यहाँ गठबन्धन गरेर कुन पार्टीको अभिव्यक्ति आइरहेको छ, त्यो 5 ठुला दलले जुन गरेको गठबन्धन सरकारी पक्षले, तो कुन पार्टीको मान्यता आउने हो, तो कुन पार्टीको मत जनताले बुझ्ने हो, देश र दुनियाँले के बुझ्ने हो। त्यसैले जनताले त कांग्रेस पार्टीका आधारमा चुनाव गराउने भने कुन पार्टी, कांग्रेस पार्टीलाई जनताले कति, कुन वार्डमा, कुन पालिकामा कति भोट दियो, तो के अरे कुन अर्को पार्टीले, माओवादी पार्टी त कुन जलसपा पार्टी त कुन पार्टी, त कुन पार्टीलाई जनताले कति समर्थन गर्यो त कसरी बुझ्ने हो। दलीय सिस्टम हो त्यो। त्यसैले तो गठबन्धन गरेर यो स्थानीय निर्वाचनमा गठबन्धन गरेर जनताको मतलाई कहाँ जनताले मत दियो त्यो पनि पत्तो लाग्न नदिने कस्तो प्रक्रिया निर्माण गरेको, त्यो गलत गर्यो के। नेता महतोले दलीय सिस्टममा दलहरू आफै निर्वाचनमा जाने भएकाले आफ्नो पार्टीले गठबन्धन गरेर जाने विषयलाई महत्त्व नदिएको तर्क गरे। उनले स्थानीय तहमा आवश्यकताको आधारमा अन्य दलसँग चुनावी तालमेल गरेर जाने निर्णय गर्ने अधिकार स्थानीय पार्टीलाई दिइएको पनि उल्लेख गरे। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले जनतालाई दुःख दिएर आन्तरिक उडानका वायुसेवा कम्पनीले कमाएको पैसा सह्य नहुने चेतावनी दिएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल एयरलाइन्सको वाइड बडी जहाज परीक्षण उडान पश्चात भैरवामा बोल्दै महानिर्देशक अधिकारीले आन्तरिक उडानका वायुसेवा कम्पनीले रात्रिकालीन उडानको योजना कार्यान्वयन नगर्ने बताएसँगै यस्तो चेतावनी दिएका हुन्। उनले अहिले विमानस्थलमा दुध खाने बच्चा, बिरामी, सुत्केरी घण्टौं घण्टा विमानस्थलमा बस्नु पर्दा जनतालाई मार परेकाले घण्टौं विमानस्थलमा बस्नुपर्ने समस्या समाधानका लागि आन्तरिक विमानस्थलहरू 18 घण्टा र अन्तर्राष्ट्रिय विमानस्थलहरू 24 घण्टा सञ्चालन गर्ने निर्णय गरिसकेको स्पष्ट पारे। महानिर्देशक अधिकारीले आन्तरिक उडानका वायुसेवा कम्पनीले 18 घण्टा उडान गर्न असक्षम छौं भनेर विज्ञप्ति जारी गरेको प्रति असन्तुष्टि जनाए। आन्तरिक उडानका वायुसेवा कम्पनीले अब 11 बजे उडान गर्ने भए 11 बजेको टिकट बेच्ने, 3 बजे उडान गर्ने भए 3 बजेको नै टिकट बेच्नुपर्ने भन्दै महानिर्देशक अधिकारीले जनतालाई 3 बजेको टिकट बेचेर 11 बजे उडाउने, विज्ञप्ति निकाल्ने, ठाउँ ठाउँमा गएर लबिङ गर्ने काम बन्द गर्न आग्रह गरे। उनले जनतालाई दुःख दिएर गरेको व्यापार नटिक्ने र टिक्न पनि नदिने बताए। पैसा
कमाउँदा जनतालाई दिएको असुविधा वायु सेवा कम्पनीहरूले बिर्सन नहुने भन्दै उनले जनताको सुविधा हेरेर पैसा कमाए वायु सेवा कम्पनीलाई प्राधिकरणले गर्नुपर्ने सहयोग गर्न तयार रहेको बताए। दुध खाने बच्चा, बिरामी, सुत्केरी घन्टौँ त्यो ट्राफिकमा चाहिँ राखेर घन्टौँ एयरपोर्टमा राखेर अहिले चाहिँ जनतालाई ठुलो चाहिँ के भन्छ मारमा पारेको अवस्था छ। यसकै समाधान होस् भनेर हामीले तराईको विमानस्थल 18 घण्टा र अन्तर्राष्ट्रिय विमानस्थल 24 घण्टा सञ्चालन गर्ने हामीले निर्णय गरिसकेका छौँ। तर यो विषयमा मैले कता सुनिरहेको छु कि हामी यो बढेको समयमा उडान गर्न असक्षम भन्ने मैले पनि आवाज सुनेको छु। यदि त्यस्तो हो भने जनतालाई दुःख दिएर गरेको व्यवहार सही हुने छैन। जनतालाई गरेर गरेको व्यवहार, जनतालाई दुःख दिएर गरेको व्यवहार सही हुने छैन। 11 बजे उडाउँछौँ, 11 बजेको टिकट बेच, 3 बजे उडाउँछौँ, 3 बजेको टिकट बेच। तर जनतालाई 3 बजेको टिकट बेचेर 11 बजे उडाउने, विज्ञप्ति निकाल्ने, ठाउँ ठाउँमा गएर लबिङ गर्ने, राजनीति गर्ने काम गर्यो भने जनतालाई दुःख दिएर गरेको व्यवहार टिक्दैन, टिक्न दिने छैन। त्यस्तै महानिर्देशक अधिकारीले तत्काल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हवाई उडानमा देखिएको ट्राफिक जाम समाधान गर्नका लागि जेठ 2 गतेदेखि 24 घण्टा सञ्चालनमा ल्याउन लागि बताए। उनले जेठ 2 गतेदेखि नै गौतम बुद्ध विमानस्थल पनि 24 घण्टा सञ्चालनमा आउने बताए। महानिर्देशक अधिकारीले नेपालमा अब 2वटा अन्तर्राष्ट्रिय विमानस्थल भएर पनि नपुग्ने भएकाले चन्द्रगढीदेखि धनगढीसम्मका 7वटा तराईका विमानस्थलहरू रातको 12 बजे अर्थात् 18 घण्टा सञ्चालन सुरु गरिएको बताए। काठमाडौँ विमानस्थल जेठ 2 गतेदेखि 24 घण्टा सञ्चालनमा आउँछ र जुन दिनदेखि गौतम बुद्ध विमानस्थल सञ्चालनमा आउनेछ जेठ 2 गते त्यही दिनदेखि यो विमानस्थल पनि 24 घण्टा सञ्चालनमा आउने कुरा म जानकारी गराउन चाहन्छु। 2टा अन्तर्राष्ट्रिय विमानस्थलहरूले 24 घण्टा सञ्चालनमा आएर पुग्नेवाला छैन, किनभने तराईका विमानस्थलहरू पनि अहिले हाम्रो 6 बजे नै बन्द गर्नुपर्ने अवस्था छ। यद्यपि फ्लाइट खोलेको छ, तर के भने 6 बजे हाम्रो बन्द गर्नुपर्ने देखिएको छ। टिकट काटिन्छ 5 बजेको, जहाज उठ्छ 11 बजेको, भनेपछि मान्छे 3 बजे आएर 11 बजे फ्लाइट भएको अवस्था छ। भनेपछि तराईका विमानस्थल पनि चन्द्रगढीदेखि लिएर धनगढीसम्म 7वटा विमानस्थलहरू अब रातको 12 बजेसम्म 18 घण्टा आजको दिनदेखि सञ्चालनमा आउनेछन्। वायु सेवा सञ्चालक सङ्घले शुक्रबारदेखि राति 8 बजेपछिका कुनै पनि उडान भर्न नसक्ने भन्दै बिहीबार एक विज्ञप्ति जारी गरेको थियो। नागरिक उड्डयन प्राधिकरणले शुक्रबारदेखि नै राति 8 बजेपछि आन्तरिक हवाई उडानको तालिका राखेमा सबै आन्तरिक उडान सेवा बन्द गर्ने सङ्घले चेतावनी समेत दिएको थियो। प्राधिकरणले बुधबार नियमित उडान गरिरहेका आन्तरिक उडानका वायु सेवा कम्पनीहरूलाई पत्र लेखेर नयाँ उडान तालिकाबारे जानकारी गराएको थियो। र जिम्बाब्वेसँगको 1 दिवसीय क्रिकेट श्रृङ्खलाका लागि नेपाली टोलीको घोषणा, सन्दीपको कप्तानीमा 16 खेलाडी छनौट। जिम्बाब्वे एसँग 1 दिवसीय श्रृङ्खला खेल्न लागेको नेपाली राष्ट्रिय क्रिकेट टिमको घोषणा भएको छ। मुख्य प्रशिक्षक पुबुदु दशनायकेले शुक्रबार सन्दीप लामिछानेको कप्तानीमा 16 सदस्यीय टिमको घोषणा गरेका हुन्। अफ्रिकी टिम विरुद्ध हुने श्रृङ्खलाका लागि तय गरिएको टिममा नयाँ सदस्य किशोर महतोले स्थान पक्का गरेका छन्। त्यसै गरी विकेट किपर तथा ब्याट्सम्यान विनोद भण्डारी, सुनिल धमला र सुसन भारीले पुनरागमन गरेका छन्। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा हुने श्रृङ्खला वैशाख 17बाट सुरु हुँदैछ। त्यसपछि यी दुई टिम 3 2020मा पनि आम्ने सामने हुँदैछन्। नेपालले पहिलो पटक टेस्ट मान्यता प्राप्त राष्ट्रको टिम विरुद्ध घरेलु मैदानमा श्रृङ्खला खेल्न लागेको हो।